डाक्टर साहबलाई कार्यक्रममा स्वागत छ। ल हस्, धन्यवाद। डाक्टर साहब, म आज नेतृत्वसँग, राजनीतिक दलका नेतृत्वसँग सम्बन्धित विषयमा कुराकानी गर्न चाहन्छु। यो नेपालका राजनीतिक दलका नेताहरू, खास गरी नेतृत्व तहमा रहेका, अध्यक्षमा रहेकाहरू चाहिँ किन आर्यघाट नपुगुन्जेलसम्म त्यो पदै छोड्न चाहँदैनन् डाक्टर साहब? त्यो त राजनीति नेपालमा व्यवसाय हो नि त। एउटा व्यावसायिक मान्छेले, विनोद चौधरीले आफ्नो इन्डस्ट्रीको चाहिँ अपनत्व र लिडरसिप छोड्छ त बाँचुन्जेल? राजनीति त नेपालमा व्यवसाय हो नि त। यो काङ्ग्रेसकै हो र त्यही देखिन्छ। कम्युनिस्टभित्र त अब प्रचण्डको कति वर्षदेखि त्यहाँ विद्रोह नै चाहिँ अदालतै चाहिँ लिएर गए। अब अहिले फुटेको एकीकृत समाजवादी पार्टी माधव नेपाललाई पनि त्यहाँ समान हैसियत बराबरको अध्यक्ष भएन भनेर अरू विभिन्न मागसहित त्यो माग पनि एउटा चाहिँ थियो भनेपछि चुनाव हारे पनि अध्यक्ष नै चाहिने, यो कस्तो प्रवृत्ति भयो? यो अध्यक्ष पदमा चाहिँ के हुन्छ डाक्टर साहब? होइन, पावर हो नि त त्यो त। जस्तो यता अर्थमा कुरा गर्ने भने मौद्रिक स्वामित्वको कुरा आयो, होइन? मनी पावर हुन्छ नि त, एउटा पोलिटिकल पावर्स, मिलिटरी पावर्स, राइटिङ पावर्स, एकाडेमिक पावर्स, अनेक पावरहरू हुन्छन् नि त। एउटा लेखकलाई निरन्तर लेखिरहन किन मनपर्छ? निश्चित लेखहरू नआउन् भन्ने चाहना निश्चित समूहको हुन्छ। किन हुन्छ? किन त्यो राइटिङ पावर हुन्छ। त्यहाँ एउटा लेखले उथलपुथल ल्याइदिन सक्छ कहिलेकाहीँ। त्यो त पावर हो नि। होइन, त्यो लेखकको पावर एक ठाउँमा रह्यो, तर राजनीतिमा त फेरि त्यहाँ विकल्प हुन्छ नि डाक्टर साहब। लेखकको त एउटा लेखन शैली उसको मात्रै आउन सक्छ, प्रतिभा उसको जत्तिको हुँदैन। तर राजनीतिक अध्यक्ष पदमा त त्यहाँबाट अरू नयाँ चाहिँ नि अझै प्रतिभावान कोही खारिएर आएको नि त हुनसक्छ नि। तिनीहरूले किन अवसर पाउँदैनन्? किन छोड्दैनन्? होइन, किनभने त्यो मैले भन्दै थिएँ, त्यो पावर हो र त्यो पावरमाथिको हैकम परित्याग गर्ने संस्कार यहाँ छैन। जस्तो वेस्टर्न सोसाइटीमा तपाईँ सितिमिति यस्तो देख्नुहुन्न। जस्तो युकेमै जानुभयो भने 3-4 प्रधानमन्त्री पर्सनल्ली म फिल गर्छु क्या। डेभिड क्यामरोन, यो टोनी ब्लेयर, त्यो मार्गरेट थेचरका पालादेखिका गोर्डन ब्राउन, 4-5 जना प्रधान, जोन मेजर, 5 जना प्रधानमन्त्रीको बारेमा म आफैलाई पर्सनल्ली जानकारी छ। तर ती प्रधानमन्त्रीहरू जिउँदो छन् कि दिवंगत भइसके ब्रिटिस नागरिकलाई पनि थाहा हुँदैन। किनभने एउटा भूमिका खेल्छन् अनि रिटायर हुन्छन्। जस्तो अहिले ओबामा जुन ठाउँमा काम गर्थे विगत समयमा फर्केर त्यहीँ गएर काम गर्थे। अल गोर भन्ने थिए भाइस प्रेसिडेन्ट, सायद 2 टर्म भाइस प्रेसिडेन्ट बसे त्यहाँ। त्यसपछि उनी युनिभर्सिटीमा पढाएर आएका थिए। हाम्रो नेपालमा पनि त्यस्तो किसिमको सिस्टम थियो। राजाले कति मान्छेलाई, एकदमै लब्ध प्रतिष्ठित मानिसहरू, जस्तो डाक्टर हर्क गुरुङको नाम त तपाईँले पनि सुन्नुभएको छ। हजुर। रामप्रसाद राजबागको नाम सुन्नुभएको छैन होला। डाक्टर रामप्रसाद राजबाग भनेको चाहिँ म्यानेजमेन्टको लेक्चरर हो। अब पञ्चायतका पालामा पनि यो अभ्यास हुन्थ्यो। जिम्मेवारीबाट निवृत्त हुने बित्तिकै आफ्नो साबिकको जिम्मेवारी उनीहरू फर्किन्थे र त्यसलाई गौरवको विषयको रूपमा हेरिन्थ्यो, लिइन्थ्यो त्यो बेला। त्यसकारण बाहिरी मुलुकमा चाहिँ राजनीतिलाई पेसा मानिँदैन। तपाईँको पेसा छैन भन्ने बित्तिकै त्यो कुरा त्यहाँ एउटा अचम्मको विषयवस्तु बन्छ। तपाईँको पेसा एउटा टोली आएको रहेछ अरे विदेशमा यहाँ एकपल्ट, नेपालका अहिले तपाईँले भनेका नेताहरूसँग अन्तर्क्रिया गर्न भनेर सबैसँग सोचियो तपाईँको पेसा के, तपाईँको पेसा के, तपाईँको पेसा भन्दा ती जम्मै तपाईँले अघि भनेका नेता अध्यक्षहरूले चाहिँ हाम्रो पेसा राजनीति भनेछन्। त्यसो भने तिमीहरूको देश कहिले पनि बन्दैन भने यो रिसर्च गर्ने कुनै अर्थ छैन। किनभने तिमीहरूको देश कहिले बन्नेवाला नै छैन। जब राजनीतिले अथवा नेतृत्वले राजनीतिलाई पेसा बनाउँछ त्यसपछि त्यो देशले कहिले पनि तरक्की गर्न सक्दैन। राजनीति भनेको त लेमेन भाषाबाट भन्दाखेरि समाजसेवा हो। राजनीतिक भाषाबाट भन्दाखेरि त समाज रूपान्तरणको प्रक्रिया हो। अब यहाँ नेता भन्नेले, जसलाई तपाईँले नेता भन्नुभएको छ, त्यसले यो कुरा सुनेको त छ, बुझेको त म अपेक्षै गर्दिनँ। सुनेको त छ, सुने जस्तो लाग्दैन मलाई। किनभने विद्वान व्यक्ति, पढ्ने व्यक्ति विद्वान हुन्छ, तर रूपान्तरित व्यक्ति चाहिँ आत्मज्ञानी हुन्छ। त्यो चाहिँ विद्वान र आत्मज्ञानीमा फरक पर्छ।
यो ल्याएर राखिदिने हुन्छ कि के हुन्छ डाक्टर साहब? जस्तो मधेस केन्द्रित 6वटा दल मिलेर एउटै दल बने, त्यहाँ 6 जना अध्यक्ष भए। अब राप्रपाको 3वटा दल फुटेका 3टा दल एउटै दलमा जाने भने त्यहाँ 3 जनै अध्यक्ष भए। नेकपा बन्यो, नेकपा बनेपछि होइन हामी त 2टा अध्यक्ष त रहनै पर्छ भन्ने भयो। यो अध्यक्ष पदमा चाहिँ अध्यक्ष भने त एकजनाले लिडरसिप गर्ने हुन्छ, त्यसमा पनि यति धेरै व्यक्ति भनेपछि सबैलाई यो अध्यक्ष बाँड्न पनि मिल्ने, यो कस्तो खालको सिस्टम, यो राजनीतिक अभ्यास नेपालमा? अनि यो नमिल्ने कुरा मैले सुरुदेखि भनेको थिएँ नि, एउटा पार्टीमा 2टा अध्यक्ष हुँदैन, त्यसमा पनि कम्युनिस्ट पार्टीमा त हुँदैन। तर यहाँ कोही पनि 2 नम्बर हुन चाहँदैन। जस्तो अहिलेको झगडा, नेकपामा उनीहरूले 2टा अध्यक्ष राखेर हामी एउटा जेटका 2टा पाइलट हौँ भनेर 2-3 वर्ष ठगे हामीलाई। यानी गुनी मान्छेले त सुरुमै भनेको थिए यो हुँदैन, चल्दैन भनेर, हामीलाई नै कुट्ला जस्तो गरे। किन चल्दैन? ठुलो जहाजमा 3टा पाइलट हुन्छ भनिदिए, हामी पाइलट जहाज चढाएको छैनौँ र, हामीलाई थाहा छ नि। त्यहाँ पाइलटै 2टा भयो भने पाइलट हुन्छ, को पाइलट हुन्छ? 2टा त बराबर त हुँदैन नि काहीँ पनि। तर यिनीहरूले यहाँ 2टा बराबर भनेर राखे, यो नै नमिल्ने। दोस्रो, कम्युनिस्ट पार्टीमा त बहुपद भन्ने कुरा कल्पनै छैन, व्यवस्थै छैन, त्यस्तो कल्पनै गरिँदैन। त्यो चाहिँ मोनोलिथिक, त्यसको आइडियोलोजी मोनोलिथिक हुन्छ, सङ्गठनात्मक प्रणाली मोनोलिथिक हुन्छ। त्यहाँ चाहिँ मल्टिपोस्टको कन्सेप्टै हुँदैन, मल्टी आइडियोलोजीको पनि कन्सेप्टै हुँदैन। भिन्न मत आयो भने तपाईँले त्यो मतलाई सर्टेन प्रक्रियाबाट मात्रै जाहेर गर्न पाउनुहुन्छ। त्योभन्दा परको कुरालाई अनुशासनहीनताको विषय मानिन्छ। यहाँ यिनीहरूको बारेमा मैले यही कुरा भनेको थिएँ नि, तिमीले जुन कुरा गर्दैछौ यो हुँदैन, यो हुने कुरा होइन। यो जुन पार्टीभित्र पनि त्यहाँ हुन त त्यो अधिवेशन पनि हुन्छ, त्यहाँभित्र पनि प्यानल हुन्छ, त्यसमा चाहिँ जो अलिकति वृद्ध उमेरको हुन्छ उही व्यक्तिलाई नै अध्यक्ष बनाउने सिस्टम जुन हुन्छ नि, कहिलेकाहीँ चाहिँ नयाँ भर्खरको पुस्ताले पनि प्रयास गर्नु नि, त्यो प्रयास चाहिँ किन गर्दैनन् कि गरेको देखिन्छ? तिनीहरू स्वाभिमानी कार्यकर्ता होइनन्, त्यो स्वाभिमानी नेतृत्व होइन। उनीहरू पदको लागि र कार्यकारणले नेताले टिपेर लगेर टिको लगाएर त्यहाँ पुर्याइदिएका मान्छेहरू हुन्। मलाई लाग्छ बिरलै मान्छेहरू त्यहाँ पुग्न लायक होलान्। पुग्न लायक छन् भने पनि तिनीहरू चाहिँ तपाईँहरूले तिनीहरूको नाम पनि सुनेको छैन, तिनीहरू चाहिँ नेपथ्यमा छन्। जस्तो यस्तो कुरा भाइको हुन्थ्यो भन्ने मैले बुझेको भए म तिनीहरूको क्रोनोलोजी नै लिएर आउँथेँ, को वरिय नेता हुन् ती पार्टीभित्र भनेर। जो अहिले यहाँ देखिराखेका छन् यिनीहरू त गाविस अध्यक्ष हुन लायक पनि होइनन्। रातोरात मन्त्री हुन्छ यहाँ, रातोरात सांसद हुन्छ यहाँ, कोही पनि राजदूत हुन्छ यहाँ। त्यसपछि मान्छेमा एक खालको महत्त्वाकांक्षा बढ्यो। डाक्टर साहब, अब अर्को एउटा प्रसङ्ग, जस्तो एक व्यक्ति एक पद भन्छन्, यो जति बेला सत्तामा भएका राजनीतिक दलभित्रको खास झगडा पनि त्यही देखिन्छ। हिजो केपी शर्मा ओली हुँदाखेरि पनि प्रधानमन्त्री चलाउन त अध्यक्ष मलाई देऊ भन्ने त्यहाँ कुनै न कुनै हिसाबमा यति मात्र गरिदिएको भए अध्यक्षलाई छोडेँ मैले, म फुल्ली प्रधानमन्त्री अथवा देशको विकासमा मात्र लागेँ भने भए नि त्यो हुन्थ्यो होला भन्छन् मान्छेहरू। अनि अहिले काङ्ग्रेसमा पनि अब शेरबहादुर देउवाले त त्यो अधिवेशनपछि आफू चुनिन्न कि भन्ने हिसाबले छल्दै मङ्सिरसम्म धकेलिदिइसकेका छन्। यद्यपि उनी प्रधानमन्त्री छन्, ल पार्टीको अधिवेशन चलाइदेऊ नि त, म चाहिँ सरकारको कामकाजमा लाग्छु भनेर पनि उनी भन्दैनन्। यो प्रवृत्ति, यो अध्यक्ष पद प्रधानमन्त्री पाए पनि राजनीतिज्ञको त अन्तिम उद्देश्य त्यही प्रधानमन्त्री नै हुन्छ होला, त्यो पाए पनि त्यो अध्यक्षमा चाहिँ टाँसिराख्नु पर्ने कारण चाहिँ त्यही पावर मात्रै हो त? अरू केही छैन। जस्तो राजनीतिज्ञहरू पदको लागि मरिहत्ते गर्छन् भन्ने पनि एब्सोल्युटली मिल्दैन। किनभने प्रदीप गिरी यी छन्, उनले त पदको लागि कहिले पनि जोड लाएनन् नि, होइन? अरू कति पनि अरू नेताहरू पनि होलान्, होइन? नेकपामा पनि अरू नेताहरू होलान्, होइन? अब माओवादीभित्र पनि पोष्टबहादुर बोगटी थिए, हामीले चिनेका आदर्श नेता नै थिए। सिपी गजुरेल पनि त्यत्रो जोड गरेको हामीले देखेनौँ। मोहन बैद्यले त पहिलो संविधान सभाबाट सभासद पदै छोडे। मोहन विक्रम पनि कुनै पदमा कहिले पनि आएनन्। माओ त्से-तुङको नाम त सुन्नुभएको छ तपाईँले? माओ त्से-तुङ पनि कहिल्यै पनि राजकीय पदमा आएनन्। पछि देङ सियापिङले पनि त्यही मार्ग अनुसरण गरे। गान्धीको कुरा पनि यही हो। लेनिन पनि त्यस्ता चाहिँ सत्ता भोगी थिएनन्। सम्पूर्णका सम्पूर्ण त्यस्तै हुन्छन् भन्ने कुरा चाहिँ होइन, यहाँ पनि होइन, अन्यत्र पनि होइन। तर नेपालको कन्टेक्स्टमा त बरु अधिवेशन वर्षौँ नगरिदिने, आफू चाहिँ त्यो कसरी हुन्छ अध्यक्ष नछोड्ने भयो क्या?
अब तर नेपालको केसमा आउँदाखेरि यो प्रवृत्ति चाहिँ मुख्य देखियो, अन्यत्र चाहिँ त्यो प्रवृत्ति मुख्य देखियो। नेल्सन मण्डेलालाई भनौँ न, नेल्सन मण्डेला चाहिँ 27 वर्ष जेल बसे, बाहिर आएपछि राष्ट्रपतिको कुरा भयो। उनले भने मैले त राष्ट्रपतिको लागि सङ्घर्ष गरेको होइन, मलाई पदको आवश्यकता छैन, मलाई त कालो र गोरा बिचको जो विभेद हो त्यो अन्त्य गर्नु थियो, त्यो अन्त्य भयो, अब मलाई अर्थोक्ति चाहिँदैन। मण्डेलाले यो भने। त्यसपछि त्यसो भने एक टर्म चाहिँ बस्दिनु पर्यो भन्ने कुरा आयो। त्यसमा पनि मण्डेलालाई चाहिँ त्यति प्रसन्नता थिएन। फेरि विश्वभरिका मान्छेहरूले नै अनुरोध गरे एकपल्ट बस्दिनै राम्रो हुन्छ होला भनेर। ल त भने बस्दिए। त्यसपछि उनी त्यहाँबाट बाहिरिए। वास्तवमा त्यसपछि एउटा विकृत राजनीतिक नेतृत्व देखा पर्यो दक्षिण अफ्रिकामा। तीमध्ये उनी पछि राष्ट्रपति भएका त मलाई लाग्छ अहिले जेलमै छन् होला। त्यसकारण संसारभरि नै दुई किसिमको नेतृत्व हुन्छ। एउटा राजनेता हुन्छ, अर्को सामान्य नेता हुन्छ। नेपालमा चाहिँ सामान्य नेता पनि भएन, दलगत पदाधिकारी मात्रै हुन् यिनीहरू चाहिँ। यिनीहरू कोही पनि नेता होइनन्। दलका पार्टी अध्यक्ष, पार्टी महासचिव, उपाध्यक्ष, मन्त्री, प्रधानमन्त्री यस्तो चाहिँ हुन्। बट दे डोन्ट डिजर्भ। पोस्ट पनि यो राजकीय पद पनि उनीहरू डिजर्भ गर्दैनन्, अनि दलगत पद पनि यिनीहरू डिजर्भ गर्दैनन्। टिको लाएर अथवा निर्वाचित भयो भने ग्याङस्टरिजमबाट हाम्रो समूहको यो, तिम्रो समूहको यो भन्ने हुन्छ। अनि समानान्तरमा त्यहाँभित्र ग्याङस्टरिजम गर्छन्। लिने दिने, किन बेच, खेल खाल, झेल जाल, धाँधली सबै कुरा गर्छन् नि त। त्यसकारण यो कारणले नेपालमा जुन यो नेतृत्वको प्रश्न हो, यो एक त विश्वसनीय पनि छैन, अर्को त त्यो नेतृत्व भन्ने ठाउँलाई चाहिँ आफ्नो बनाएर, जस्तो अब अहिले चाहिँ उमेश श्रेष्ठ अब म खरबपति छु भन्छन् नि त, होइन? अब उनलाई त्यो राज्य मन्त्रीमा के स्वाद होला ल भन्नु त? होइन, देश विकास गरौँ भनेका छन् उनले। अब देश विकास अब 40 वर्ष नेताले त सकेन भने अब उमेश श्रेष्ठले देश विकास गर्ला नि त? अन्यत्र सफल भएको मान्छे त्यहाँ आएर काम गर्छु भन्न त के गाह्रो पऱ्यो डाक्टर साहब? होइन, त्यो प्रविधि छैन नि त यहाँ। फेरि त्यो मान्छे त कस्तो जस्तो तपाईँलाई म एउटा भन्छु, हाम्रो यो माओवादीवाला नै पावरमा भएका बेला भाइकै जस्तो सोचाइ अन्तर्गत डाक्टर पीताम्बर शर्मालाई चाहिँ योजना आएको उपाध्यक्ष बनाइयो। त्यसपछि उहाँलाई के भनियो भने यी मान्छेलाई तपाईँले चाहिँ आफ्नो टिममा राख्नु। ती मान्छे जम्मै या त प्लेयर थिए, होइन भने आभारा थिए। यो टिमबाट त म काम गर्न सक्दिनँ भन्नुभयो उहाँले। 15 वर्षमा त्यो पदबाट उहाँले रिजाइन दिनुभयो। अब चैतन्य मिश्रको नाम त सुन्नु भएको छ नि? सुन्नु भएको छ है? ठुलै समाजशास्त्री भन्छन् नि। हेर्नु त कुन हालत भयो। काम गर्न दिन्छन् त यिनीहरूले? त्यो कामको कुरा होइन, यो खालि एउटा अवसरको कुरा हो, आफ्ना मान्छेलाई मालामाल गराउने कुरा हो, र ती मानिसलाई राखेर आफ्नो उल्लु साध्ने कुरा। कमिसन कलेक्सन गर्नु पर्यो, लगेर बुझाउनु पर्यो नेतालाई। त त्यो कारणले पदमा मान्छे चाहिँ टाँसिरहन्छ। ठुल्ठुला पदहरू जो जनतासँग प्रत्यक्ष सरोकार राख्ने साधन स्रोतसँग प्रत्यक्ष सर, जस्तो अब नेपाल प्रहरीको चिफ हो, मुख्य सचिव हो, सशस्त्रको चिफ हो, गौडाका सिडिओहरू भए, अर्थ सचिव हो, तपाईँले देखिरहनु भएको छ नि। तिनीहरू चेन्ज भइरहेछन्, उमेर अनुसार रिटायरमेन्टको कुरा पनि हुन्छ। यहाँ चाहिँ त्यो भएन। रिटायरमेन्ट त त्यो आफ्नो तर जस्तो अर्थमन्त्री, अर्थ सचिव भनौँ न, 6 महिना थियो होइन, थन्क्यो होइन? मुख्य सचिव, अब अहिलेको जो मुख्य सचिव छ परराष्ट्रमा थिए, मलाई लाग्छ त्यहाँबाट यहाँ आउनु स्वाभाविक गलतै होला, कमसेकम स्वाभाविक चाहिँ होइन। त्यहाँबाट यहाँ ल्याए। अब यिनले के गर्छन् भने मोलतोल गरेर रिटायर हुनुभन्दा 4 महिना अगाडि राजीनामा गरेर यिनी अमेरिकाको राजदूत भएर जान्छन्। जुन चाहिँ योभन्दा पहिला यतातिर चाइनामा एउटा गए, अहिले नै युकेमा अर्का छन्।
त्यसरी सबै पद प्रतिष्ठाहरू किनबेच गर्ने, मोलतोल गर्ने, त्यसलाई दोहन गर्ने, 3 पुस्ते जोड्ने, हैन, कालो धनलाई चाहिँ सेतो बनाउने, अथाह सम्पत्ति जोड्ने। अहिले त्यो मेलम्चीको कुरा आइरहेछ नि, 25-30 वटा प्राडो गाडीहरू हराइरहेछन् अरे। हजुर, हो त्यसको लागि मान्छे मन्त्री हुन चाहन्छ, त्यसको लागि मान्छे पदमा बसिरहन चाहन्छ। अब अहिले भनौँ न, अब अहिले पो पावरमा छ त माओवादी, होइन भने यो काण्डमा त अख्तियारमा पुगिहाल्थ्यो। अब अहिले ओम्नीको कुरा भइरहेछ नि त। अब ओम्नीवाला नै अब अहिले ज्यान बचाउन गाह्रो होला, किनभने अब अहिले प्रतिपक्ष सरकारमा छ। अब ओम्नीको भयो, यो 70 करोडको भयो, तर जुन वाइट बडीको कुरा छ, अब वाइट बडीको कुरा अहिले शेरबहादुर प्रधानमन्त्री नहुने हो भने त सिधै चारखाल पुग्ने हो नि त। बालुवाटारको कुरा अहिले यिनीहरू पावरमा नहुने हो भने बालुवाटार प्रकरणसँग जोडिएका मान्छे के हुने त? तर उनीहरू त पालैपालो मन्त्री हुन्छन्, भइराखेका छन्। यसका हर्ताकर्ता मध्येमा एउटा विष्णु पौडेल हुन्, मन्त्री नै थिए। त यो कारणले पदमा नेपालीहरू टाँसिरहन चाहन्छन्। यसको मूलभूत कारण चाहिँ, नत्र भने त हतकडी लागिहाल्छ। जस्तो भनौँ न, तपाईँले हेर्नुभयो भने नेपाल प्रहरीका अधिकांश प्रमुखहरू मलाई लाग्छ या त चारखालमै छन् अहिले पनि, होइन भने भर्खर छुटेका छन् उनीहरू। किन त्यस्तो हुन्छ त? तर नेपाल प्रहरीको प्रमुख हुनलाई त कोही पनि म हुन्न त भनेको हामीले सुनेन। कत्रो लडाइँ छ त नेपाल, अहिलेको नेपालको जुन अहिलेको राजनीति हो, यो त्यही नेपाल प्रहरीको एउटा चिफलाई फेर्ने कुरालाई लिएर बिग्रेको भत्कोस हो यो। यसको डिलिङ युकेमा भइसकेको थियो, 15 करोडको डिलिङ भनेर सुनेको थिएँ मैले। भइसकेको थियो डिलिङ, विदेशी मुद्रामा डिलिङ हुन्छ फेरि, भइसकेको थियो। अब यहाँ अब के मोलतोलमा कुराकानी भयो, सहमतिमा आएन त्यो कुरा, मुद्दा मामिलाको विषय यावत भयो। त्यसपछि चाहिँ झोकाझोकमा प्रहरी प्रमुख जो दावेदार हुन्, ती दावेदार पार्टी प्रवेश गर्ने स्थिति आयो। अनि अर्कालाई, दुईटैलाई नगरौँ, त्यसो भने तेस्रोलाई गरौँ भन्ने कुरा आयो। ती पनि वञ्चित भए। अब त्यही डिलिङलाई पूर्णता दिँदै अहिले तिनलाई चाहिँ अख्तियारमा लगिएको छ। अर्का एमपी छन्, त किन मरिहत्ते गर्छन् त मान्छे? अब ल हेर्नुहोस्, अर्को तपाईँ त्यहाँ हेर्नुभयो भने पछि नवराज सिलवाललाई नक्कली कागजपत्र प्रस्तुत गरेको आरोप लाग्यो। अब आफ्नो पावरमा भएको हुनाले मात्रै, नत्र उनलाई थुनिदिन्थे यिनीहरूले। महालेखा उसले चाहिँ, महान्यायाधिवक्ताले चाहिँ आफू रिटायर हुनुभन्दा अगाडि उनको विरुद्धको मुद्दा फिर्ता लिदियो र उनी बालबाल बचे। अब अहिलेको सरकारले उनलाई फेरि पछि लाग्यो भने तपाईँ अनौठो नमान्नु होला, भनेपछि पदमा बसिरहनु पऱ्यो कि परेन? यसकारण नेपालीहरू पदको चक्कर काट्छन् र पदमा बसिएन भने चारखाल पुगिने हो कि अनेक किसिमको काण्ड आइलाग्ने हो कि फन्डा आइलाग्ने हो कि। यसकारण पनि थडोल कन्ट्रीका, नेपालका मात्रै नभनौँ न, इन्डियाको कुरा पनि यही हो। प्रणब मुखर्जी जस्तो मान्छेलाई थुनिदिए त्यहाँ, नट प्रणब मुखर्जी, नरसिंह राव, राजीव गान्धी बिचरा बफोर्स काण्डी लागेर हालत भयो, प्रतिरक्षा गर्दा गर्दै ब्लास्टमा परेर मरे। यसरी बिग्रिन्छ नि त। त्यो पदबाट बाहिर भएको हुनाले नै उनले त्यो मृत्युवरण गर्नु परेको। पाकिस्तानमा त अलि फरक छ फेरि अक्सर। पाकिस्तानमा त झन् करप्ट भन्ने आरोप छ अहिलेका प्रधानमन्त्रीको। यति करप्ट कि तपाईँ कल्पना गर्न सक्नुहुन्न, अकल्पनीय। मलाई लाग्छ साउथ एसियामा सबभन्दा बढी करप्ट होला। बङ्गलादेशको कुरा नि यही हो, सब जेलमै बसेका हुन्छन् त्यहाँ, बाँचुन्जेल। भनेपछि साउथ एसिया अथवा एसियन राजनीतिमा मात्रै यो हुन्छ कि विश्व बजारमै यो छ? अहिले हेर्नु न, मलेसियामै हेर्नु न, मलेसियाको प्रधानमन्त्री जेलमा छ नि। साउथ अफ्रिकाको कुरा मैले अस्ति गरिहालेँ। उता यो ल्याटिन अमेरिकाको पनि त्यही छ। अस्ति कुन चाहिँ राष्ट्रपति के जाति सबै जेलमै छन्, छोटकरीमा जे होस्। अब चाइना मुलुकमा चाहिँ अब देश बनाउने मुलुक भएको हुनाले सिधै ह्याङ गरिदिइहाल्छ, सजिलो छैन त्यहाँ। नर्थ कोरियाको पनि यही हो, होइन? साउथ कोरियाको प्रेसिडेन्ट जेलमा छिन् नि। कसो जेलभन्दा बाहिर ल भनौँ त नेताहरू विश्वका? अब हाम्रोमा त जाँदैनन् नि त, त्यो प्रश्न आइरहेको छ। हो, त्यसै कारण जीवन अहिले मैले भने नि, शेरबहादुरमाथि वाइट बडीको 4 अरब 35 करोडको त लेखा समितिले लेखिराखेको छ। म प्रधानमन्त्री भने के हालत हुन्छ त यिनीहरूको?
अनि छोड्छन् त मलाई यिनीहरूले। त्यस कारण उनीहरू आफ्नो पदमा बसिरहन्छन्। कोही लोग्ने हुन्छ, स्वास्नी हुन्छ, सम्धी हुन्छ, ज्वाइँ हुन्छ, जेठान हुन्छ। तपाईँहरू जस्तो युवाहरू जय जयकार गरेर हिँड्नुहुन्छ अनि मलाई सोध्नुहुन्छ युवाहरू किन आवाज उठाउँदैनन् भनेर। लाचार मृत हुने यिनीहरू। उमेरले युवा भइन्छ र विचारले पो युवा भइन्छ त। यहाँ को युवा छ? उमेरले युवा भइन्छ, सोचले युवा भइन्छ। छैन हाम्रो देशमा त्यो कुरा। त्यो त सम्बन्धित पार्टीभित्रै शुद्धिकरण चाल्न पर्ने नि, उनीहरूले चाल्नु पर्यो नि। अब जे एउटा भन्नु ठिकै छ, तर एज ए होल जस्तो युवाहरूको समूहमा जाउँ न, हाम्रो टोटल युवाहरूको पङ्क्ति भ्रष्ट र विकृत छ नि त। अहिले नेपालमा सबैभन्दा धेरै भ्रष्टाचार विद्यार्थी युनियनमा हुन्छ, सबैभन्दा धेरै। किनभने ऊ अस्ति मैले भने नि ल क्याम्पसको युनियनको प्रेसिडेन्टले 14 लाख खर्च गरेर युनियनको प्रेसिडेन्टले पत्याउन सकिन्छ? विद्यार्थी युनियनको प्रेसिडेन्टले। तर एउटा यो युवाहरूले आवाज उठानन् भन्नेमा पनि जस्तो यो अहिले टुक्रा टुक्रा भएको पार्टी नेकपा एमाले, त्यहाँभित्र त 57 जनाले उनीहरू एकीकृत माधव नेपालको एकीकृत समाजवादीमा नि नलाग्ने, केपी ओलीको नेकपा एमा पनि नमिसिने, यहाँ मङ्गलबारभित्र केही भएन भनेदेखि हामी यहाँ विद्रोह गर्छौँ भनेका छन् नि। त्यो भने के गर्छन् होला राख्छ? होइन, अब हामीले कसलाई पत्याउने? यही कुरा अष्टलक्ष्मी भन्थिन्, मुख्यमन्त्री भइन्। यही कुरा शेरबहादुर तामाङ भन्थे, मन्त्री भए। उनी त यताउता गर्दै थिए, पछि उता गए, अब मन्त्री भएपछि। अब यिनीहरूले नै यताउता गर्दैनन् भन्ने के ग्यारेन्टी छ? मैले भन्न खोजेको घनश्याम भुषालहरू नै क्रान्तिकारी कुरा गर्थे, मन्त्री भए। योगेश भट्टराई त्यसै भन्थे, मन्त्री भए। अब यी 57 जनाले चाहिँ त्यो गर्दैनन् होला भनेर कसरी पत्याउने? उनीहरू गरून् अनि त्यो कुरा गरौँला। अहिले हामी एउटा भनौँला, उनीहरूले अर्को गर्दैनन्। पार्टीभित्र हामी अन्तर्विद्रोह गर्छौँ भनेका छन् नि, अन्तर्विद्रोह गरेर अर्को पार्टी खोल्लान् कि नखोल्लान्? अध्यादेशले त सजिलो बनाइदिएको छ नि। फेरि अब गर्दैनन् होला त भन्न सकिँदैन, किनभने त्यहाँ भर पर्दा र मान्छेले आशा गरेका युवा नेताहरू छन्, त्यो कुरा सत्य हो। तर युवा नेता हुनु मात्रै विश्वसनीयताको आधार हुँदैन। उनीहरूले केही कुरा गरेर देखायो भने हामीले त्यसमा चाहिँ विश्वास गर्नुपर्ने हुन्छ। उनीहरूले यो बार्गेनिङको लागि मात्रै यो कुरा गरिराखेको हो कि अनि के को लागि यो कुरा उनीहरूले गरिराखेको, त्यो कुरा चाहिँ प्रष्ट हुनुपर्छ। भनेपछि त्यहाँभित्र अन्तर्विद्रोह हुन सक्ने सम्भावना छ वा छैन डाक्टर साहब? प्राय छैन, बार्गेनिङ मात्र हो यो टुल। मलाई त त्यस्तो लाग्छ, किनभने यिनीहरूको विश्वसनीयता, किनभने यिनीहरूको विगत समयमा भरपर्दो पक्ष भनेको केही पनि छैन नि। जस्तो घनश्याम पनि त्यहाँ कृषि मन्त्री भएका छन्, कृषि मलसम्म वितरण गर्न सकेको स्थिति भएन। युवराज हाम्रो योगेश भट्टराई पनि पर्यटन मन्त्री भए। उनले चाहिँ पर्यटन क्षेत्रमा कुन चाहिँ त्यस्तो गणनायोग्य काम गरेर त्यहाँ देखाएर, किनभने गलत बाटोबाट उनी मन्त्री भइरहेछन्। उनी केपी ओलीलाई धाइकन म मन्त्री हुने हुँ भनेर चाहिँ ध्वास छोड्थे। पछि केपी ओलीकै क्याबिनेट जोइन गर्न पुगे। पछि चाहिँ केपी ओलीलाई त्यहाँबाट नखदारिकन माइती घरबाट हामी फर्किँदैनौँ भन्थे। 1 भन्दा 2 कार्यक्रममा उनी सहभागी भएनन्, किनभने उनलाई पश्चाताप भयो। भीमरावलको कुरा पनि यही हो। सबभन्दा लामो पटक पटक मन्त्री हुनेमा एकजना भीमरावल पनि हुन्। त्यहाँ हुँदा उनीहरूले नयाँ कुरा केही पनि गरेका छैन। भनेपछि अहिले पार्टीभित्र देखावटी विद्रोह हो त यो? देखावटी यो छलफल यो किन गरिरहेछ? माधव नेपाललाई उचाले छोडे, अष्टमन्त्री मुख्यमन्त्री पड्काउन गए नि, त्यस पछाडि अरू जता जे पाइन्छ पदमा त्यतातिर लागे। यिनीहरू चाहिँ छुट्टै बसेर यतारी होइन उतारी होइन, यहाँ मिल भनेर बसेर चाहिँ के गरे यो? होइन, उनीहरूको भनौँ न, उनीहरूलाई चाहिँ बेनिफिट अफ डाउट के दिउँ भने वास्तवमा यो लाइन त सही छ। बुढाहरूलाई उनीहरूले समयमै यो लाइन लिएर वार्न गरेको भए होइन, बुढाहरू यति चाहिँ उत्तेजित नहुन सक्थे। तिमीहरूले यो रतेउली के गरेको भनेर यो शक्ति उभिएर त्यही बेला प्रश्न उठाइदिएको भए आज पार्टीको यो हाल हुने थिएन नि त। म छक्क पर्थेँ। त्यहाँ एकदम परिपक्व मान्छेहरू, युवराज गेवाली भयो, अमृत बोहरा भयो, परिपक्व मानिसहरू छन् नि त्यहाँभित्र। पुरानो पिँढी पनि छ, सिद्धिलाल सिंह छन्, कमल कोइराला छन्, अरू पनि नेताहरू त्यहाँ होलान्, सबैको नाम कण्ठ हुँदैन। त उनीहरू कसैले पनि समयमा उपयुक्त भूमिका खेलेको छैन र बल्छी थापेर बसेका छन् होइन। अहिले प्रदीप नेपालकै कुरा आइरहेछन्।
हैन। अब उनी पनि वरिष्ठ नेतामा हुन्। अहिले त मौन छन् उनी त। अब मौन हुनु महत्त्वपूर्ण कुरा भएन, किन मौन छन् भन्ने कुरा हो। वामदेव गौतम पनि छुट्टै बसिरहेछन्। अब वामदेव पनि वरिय नेता मध्येमा हुन् हैन। अब अहिलेको जुन सबै यो राजनीतिको बवन्डरको जुन जग हाल्ने नै वास्तवमा वामदेवको प्रकरण हो। वामदेव र नारायण काजीलाई त नेपाली जनताले गोर्खा र बर्दियाबाट 5 वर्षको लागि रिटायर गरिदिएका हुन् नि। उनीहरूको कर्तव्य के भने 5 वर्ष सङ्गठनमा बसेर पार्टीमा बसेर जिल्ला आधारित भएर जनताको सेवा गर्ने र मन जितेर फेरि माथि आउने हो नि त। उनीहरू 6 महिना पनि त्यहाँ पर्खिन सकेनन्। मलाई राष्ट्रिय सभा चाहियो, मलाई राष्ट्रिय सभा चाहियो। वामदेवले त संविधान संशोधन गरेर प्रधानमन्त्री बनाउनुपर्छ भन्ने सम्म एउटा निर्लज्ज प्रस्ताव पनि अगाडि बढाए। त्यहाँभित्र पार्टीभित्रको समूह उपसमूहले चाहिँ खेलखाल झेलझाल गर्ने, आफ्नो गुटगत एउटा प्रभाव र वर्चस्वलाई बढाउनको लागि ती अन्तर्विरोधहरूलाई पनि दुरुपयोग गर्ने, यी सब कुराहरू पनि त्यहाँभित्र भए। अब केपी ओलीले ठ्याक्कै त्यहाँ के गरिराखेको छ हैन। हामी पार्टीको मान्छे मात्रै नभएको होइन कि भित्रको मान्छे मात्रै नभएको होइन कि पार्टीको मान्छे पनि नभएको हुनाले भन्न गाह्रो हुन्छ। तर यो पक्षदेखि उहाँ बैठकै नबोलाउने, बैठकमा आउँदै नआउने, एकलौटी गर्ने, नियम नमान्ने, पद्धति नमान्ने, पार्टी नमान्ने, यस्तो भन्छ। अब यो नै हो भने पनि एउटा वैधानिक नेतृत्वलाई पन्छाउन त वैधानिक विधिमै जानु पर्यो। म भन्छु नि, अब हामी यहाँ दुईजना यहाँ बसेका छौँ। अब यसलाई त हामीले सुरक्षित अवतरण गराउनु पर्यो नि हैन। आज मलाई मुड चलेन अथवा तपाईँको प्रश्न मलाई मन परेन अथवा मलाई कता बोल्न ठिक लागेन भने जुर्कुनु पाइन्छ त। यो त हामीले सुरक्षित अवतरण गराउने जिम्मेवारीमा अब हामी आइसक्यौँ नि। भने त्यो त पार्टी हो नि, पार्टीको त पद्धति हुन्छ। ल ठिक छ, केपी ओलीसँग असहमति थियो भने प्रधानमन्त्रीबाट उहाँलाई तलमाथि गरिदिनु थियो भनेदेखि संसदीय दलमा प्रस्ताव ल्याए भइहाल्छ नि, पार्टीभित्र पनि प्रस्ताव ल्याए भइहाल्छ नि। ल कति दिनसम्म केपी ओली बैठकमा नआइकन पार्टी चलाउने होला त। केपी ओलीले संसदै छले, त्यस पछाडि स्थायी कमिटीका 26 जनाले स्थायी समिति बैठक बोलाउन माग गर्दाखेरि यो त्यति बेलाको प्रसङ्ग उठ्यो। अनि उनले मानेनन्, छल्याइ गरे बैठक भन्ने कुरा थियो नि त त्यति बेला त। त्यसो भने त्यस्तो हरकतको सम्बन्धमा पार्टीभित्रको वैधानिक व्यवस्था के हो त? अनन्तकालसम्म छलिरहन पाउने हो उनले? किनभने यो म भदौको कुरा, हामी जुन कुरा गर्दैछौँ 2077 भदौको कुरा हो। अब चैतमा बैठक थियो। हामीले चाहिँ सुनेको के थियो भने केपी ओलीले के भने तपाईँहरू चैतसम्म पर्खिनुहुन्छ भने सबभन्दा राम्रो हुन्छ, किनभने म त्यसपछि पार्टी अध्यक्षमा प्रतिस्पर्धा गर्दिनँ। तपाईँ त्यस्तो हतार छ भने तपाईँ मङ्सिरमै महाधिवेशन गर्नुहोस्। अब उहाँहरूले के भने होइन तपाईँले 2 मा 1 पद अहिले नै छोड्नुपर्छ। त्यसो भने शेरबहादुर भए ठाउँमा हो। शेरबहादुरको महाधिवेशन गर्नु त 1 वर्ष त नागिसक्यो। फेरि भदौमा आयोजित थियो, फेरि मङ्सिरमा लगियो। मङ्सिरमा हुन्छ भन्ने केही ग्यारेन्टी छ त? छैन, ग्यारेन्टी छैन। फेरि उनी पदमा दोहोरिनलाई पनि जोडतोडले लागै छन्। होइन, त्यो त बिचरा अघि हामीले विश्लेषण गरिहाल्यौँ। नेपालीहरू मातासम्म त्यहाँ रहन्छन्, आफू मर्न आँट्यो त्यहाँ आफ्नो स्वास्नीलाई अथवा छोरालाई पुर्याउँछन्, कुर्सिदियो। बिपीको गिर्जाकै दम लागेको भएदेखि सुजाताले बनाएर मर्थे, दम लागेन, कुर्सिदियो, त्यो छोडिदियो। तर महाधिवेशन टाल्ने पद्धति नेपालको राजनीतिमा कुनै नयाँ छैन। अब यो केपी ओली भए ठाउँमा आउँ। अब यो कुरा त फ्याक्ट हो नि। वास्तवमा के भने यो भदौको कुरा हामी गर्दैछौँ। तपाईँलाई हतार छ, मङ्सिरमा महाधिवेशन गर्नुहोस्। चैतमा होइन भने चैतसम्म पर्खिदिनुहोस्। म प्रतिस्पर्धा गर्दिनँ, प्रधानमन्त्रीको रूपमा चाहिँ म 2.5 वर्ष काम गर्न चाहन्छु। अब कि यो कुरा नै असत्य हो? अब यो भन्यो भने केपीको दलाल भनिदिइहाल्छन्। समस्या त यहाँ पर्यो नि। त्यसकारण मैले भने निर्वाचित जो नेतृत्व हुन्छ त्यो नेतृत्वलाई प्रतिस्थापन गर्ने हो भने उपयुक्त विधिबाट आइदिनु पर्यो। माधव कुमार नेपाल, किनभने माधव कुमारले त प्रतिस्पर्धा गरेर केपी ओलीसँग पराजित भएको अवस्था हो नि त। फेरि माधव कुमार नेपालले 14 वर्ष 15 वर्ष चाहिँ पार्टीको चाहिँ एकल नेतृत्व गरेका छन्, फर्स्ट म्यान भएर। 40 वर्ष जति सेकेन्ड म्यान भएर चाहिँ
पार्टी चलाएका छन्। केपी ओलीको त 14 वर्ष जेल बसे, त्यहाँदेखि बाहिर निस्केर आएर 10 वर्ष 15 वर्ष जतिको राजनीति भयो होला, मन्त्रीसम्म भए इत्यादि भए, त्यसपछि पार्टीमा प्रतिस्पर्धा गरे अनि एउटा निश्चित एजेन्डा यो नाकाबन्दीको एजेन्डा उठाएर चुनावमा गए, माओवादीसँग सहकार्य गरे, 2/3 चाहिँ नेकपालाई दिलाए। एक खालको कन्ट्रिब्युसन नै हो नि त मैले देख्दा यो। अब केपी ओलीको जुन शासकीय शैली हो, जुन स्वेच्छाचारी शैली हो, जुन किसिमको दम्भी र अहङ्कारी शैली र प्रवृत्ति हो, त्यो शैली र प्रवृत्तिमा म पनि आलोचक छु, त्यो कुरा सत्य हो। तर के गर्ने, उनलाई त्यहाँ पुर्याएको त हामीले होइन, संसदीय दलको नेता बनाएको सांसदहरूले हो, पार्टीको अध्यक्ष बनाएको पार्टीका कार्यकर्ताले हो, पार्टी एकता गरेको प्रचण्डले हो, 2.5 वर्षको प्रधानमन्त्रीत्व छोडेको पनि प्रचण्डले नै हो। अब हामी यहाँ के गरौँ ल भन्नु? किन छोड्नुभयो? किन झगडा गर्नुभयो? म एमालेका कार्यकर्तालाई भन्छु, तिमीहरूलाई यस्तो भन्नु थियो भने किन माधव नेपाललाई हरायो? केपी ओलीको कुरा त्यो हो भने किन केपी ओलीलाई विजयी बनायो? अनि तिमीहरू विजयी बनाउने, पराजित गर्ने, तिमीहरू प्रधानमन्त्रीत्व छोड्ने इत्यादि गर्ने, अनि हामीलाई चाहिँ हाम्रो दिमाग चाट्ने। आजको मितिमा त एउटा व्यक्तिसँग गएर अडियो यो त फेरि माधव नेपाल बिनाको पार्टी भए ठिक, केपी ओली बिनाको चाहिँ नि केपी ओलीले अध्यक्ष पदबाट हट्दिएदेखि ठिक। दुईटा नेताको स्वार्थले पार्टीभित्र चाहिँ नि गुटबन्दी मौलायो, झगडा परो। तर अनि ती दुईटा नेता नहुँदाखेरि चाहिँ फेरि अरू सबै एकै ठाउँमा आउने, यो के भएको लाग्छ? होइन, सबै एक ठाउँमा कहाँ आएका छन् र भनिरहेका छन् नि? होइन, सबै कहाँ? केपी ओलीसँगका प्रदीप गेमालीहरू, महेश बस्नेतहरू आएका छन् र भने, विष्णु पौडेलहरू, त्यही त उनीहरू केपी ओली भए ठिक, यता माधव नेपाल पक्षमा भएकाहरू केपी ओली नभए ठिक, माधव नेपाल भए ठिक। व्यक्ति व्यक्तिमा त ताकियो होइन, त्यो त उनीहरूको गुटगत कुरा भयो नि त। मेरा गुटका लागि मेरो अगुवा भए ठिक छ, जस्तो अष्टलक्ष्मीले भनेकै छ नि, मलाई दुवै नेताको समर्थन छ, मलाई पार्टीको समर्थन छ त उनले भनेको छैन। भनेपछि दुवै नेताको समर्थनको महत्त्व रहेछ नि त त्यहाँ, भनेपछि व्यक्तिकै महत्त्व रहेछ नि त त्यहाँ, पार्टीको महत्त्व। त्यस कारण मैले हिजोदेखि के भनेको छु भने यो विचार सिद्धान्त देश जनता कोभिडसँगको विवाद होइन, यो म हुन्छु कि हुन्नसँगको, र मैले मेरा आफन्तहरूलाई त्यहाँ पदीय व्यवस्थापन जो गर्न पाउँछु कि पाउँदिनसँगको सम्बन्धित विषय हो। र यो सुरुमै हामी देखिरहेछौँ नि, जुन बेला यो गुरुङ के अरे उतापट्टिको तपाईँहरूकै जिल्लातिरको गुरुङ सञ्चार मन्त्री पार्वत गुरुङहरू सायद हुँदाखेरिको बेला हो क्या अरे, जुन बेला युवराज खतिवडालाई अमेरिकाको राजदूत बनाइयो, त्यो बेला ताकाको, त्यति बेला जुन कार्यदल बनेको थियो नेकपाभित्र, त्यो बेला चाहिँ सुरेन्द्र पाण्डे, भीम रावल, अर्को एकजना मन्त्री हुने कि भन्ने कुरा र उनीहरूको प्राय भइसके भन्ने खालको कुरा बाहिर आएको थियो। त्यो नभएपछि नै यो रडाको आइराखेको छ। अब मलाई अचम्म लागेको, केपी ओलीलाई युवराजै मात्रै किन चाहिने? एउटै व्यक्तिलाई मात्रै कति पोस्नुपर्ने? तर विचारणीय कुरा चाहिँ के छ भने युवराजलाई त्यसरी पोस्ने कुराको प्रारम्भ त माधव नेपालले नै गराएको छ। किनभने गएको 20 वर्षदेखि न राजाको पाला, न माधव नेपालको पाला, न केपी ओलीको पाला एका पदमा, राजकीय पदमा ढलिमली गरिराखेको कुनै व्यक्ति छ भने युवराज खतिवडा नै हो। त्यही त, यो एउटै व्यक्ति च्याप्ने, एउटै व्यक्ति हुनपर्ने, यो एक व्यक्ति मात्रैमा गयो। म यो प्रसङ्ग यसमा लिएर जान चाहन्छु डाक्टर साहब, जस्तो सभामुखसँग गएर 2-3 दिनसम्म 2 दिन नेकपा एमालेका सांसदहरूले गएर घेरे, सभामुखको भूमिका निष्पक्ष भन भनेर केपी ओली स्वयंले पनि सार्वजनिक रूपमै आलोचना गरिरहेका छन्। सभामुखको भूमिका आजको दिनमा डाक्टर साहबको नजरमा कस्तो स्थानमा छ? त्यो भूमिका अब संदिग्ध भयो। अब अभ्यास के अरे भने पार्टीले नोटिस गर्न साथ जस्तो टोपबहादुर त हाम्रो आँखा अगाडि छन्, बादल हाम्रो आँखा अगाडि छन्, हिजो सरिता गिरी भन्छन्, सरिता गिरीको जागिर जाला भन्ने कुरा मैले सोचेको पनि थिइनँ। उनी त परराष्ट्र मन्त्री हुन्छन् भन्ने मलाई लागेको थियो, मेरो मनले भनेको कुरा थियो। किन परराष्ट्र मन्त्री हुने लाग्छ? होइन, किनभने उनी चाहिँ अब एक त पारीकै नागरिक हुन्, त्यो त उनले पक्षधर नै लिइन् नि। त्यस कारण एक त पारीकै नागरिक हुन्, दोस्रो पारीको हैसियत चल्छ यहाँ,
त्यो आधारमा मैले भनेको कि उनी परराष्ट्र मन्त्री होलिन् भनेर उनी त निष्कासनमा परिन्। कसरी निष्कासनमा परिन् त? त्यो अभ्यासको आधारमा 14 जनालाई सभामुखले तत्काल कारबाही गर्नुपर्ने हो। तर 15 दिनसम्म कानुनी हिसाबमा सभामुखले पाउने अवधिमा चाहिँ म बुझ्छु, म चाहिँ कानुनविद सरसल्लाह गर्छु भनेर निर्णय लिन पाइने कि नपाइने फेरि त्यसमा? होइन, अब त्यो प्रश्न पार्दै भइगयो नि त। अनि त्यहाँ सभामुखलाई चाहिँ गर नभए हातपात हुन्छ भनेर सांसदहरूले भने भन्ने कुराहरू नि त्यो गल्ती हो। त्यस्तो गरिरहनु आवश्यक छैन। त्यो राजकीय पद हो, संवैधानिक पद हो, उहाँले पनि त्यो पदको डिग्निटी चाहिँ राख्नुपर्छ, त्यो कुरा सत्य हो। तर अर्को पक्षले पनि गएर यसको मतलब घेराउ गर्नुपर्छ भन्ने कुरा सत्य होइन। दुईटै प्रवृत्तिहरू गलत छन्। उहाँले ती भने भइगयो नि, यो मलाई संविधानले यति अधिकार दिएको छ, कृपया तपाईँहरू 10 दिन धैर्य गरिदिनुहोस्, म चाहिँ संवैधानिक मर्म धर्म विपरीत गरेर केही पनि गर्दिनँ, तपाईँहरू आश्वस्त भए हुन्छ भन्दै भइहाल्यो नि। अनि त्यहाँ जोर जबरजस्ती किन गर्नु पर्यो? धाकधम्की किन लगाउनु पर्यो त्यहाँ कसैले? अब प्रश्न फेरि हकीकैमा ठोक्यो डाक्टर साहब। अब हिजो चाहिँ फेरि त्यही नियम पालना नगरिदिने, हिजो पनि त 15 दिन कुरेर त्यस पछाडि निकालिदिएको भएदेखि एउटा नजिर बन्थ्यो होला, मैले हिजोको दिनमा नि यस्तो गरेको छु भन्ने। हिजो चाहिँ पार्टीले निष्कासन गर्ने साथै मसी सुक्न नपाउँदै गरिदिने, आज चाहिँ किन नगर्या भन्ने उनीहरूको प्रश्न आइरहेको छ। त्यसमा त्यसको जवाब पनि उहाँले नै दिनुपर्छ। त्यसको जवाब हामीले दिने होइन, त्यसको जवाब उहाँले नै दिनुपर्छ। के कारणले हिजो त्यो गर्नुभयो? होइन, बिचरा टोपबहादुरहरूको, रामबहादुरहरूको, अरू बहादुरहरूको त तुरुन्तै गइकन अर्को निर्वाचित भएर आइसक्यो। त्यसकारण कुरा के हो भने उहाँहरूले चाहिँ पार्टी विभाजनलाई उच्च प्राथमिकता दिएर आफ्नो राजनीतिक लाभ हानिलाई उच्च प्राथमिकता दिँदै गरेको र संवैधानिक पदहरू विगत समयमा राष्ट्रपतिले पनि वर्तमान समयमा सभामुखले समेत पनि दुरुपयोग गर्दै गरेको स्थिति छ। सायद उहाँहरूलाई एका छैन होला यसले कस्तो संवैधानिक गतिरोध आउँछ र यो प्रहार कसरी संविधानको विरुद्ध लक्षित हुन पुग्छ, सायद उहाँहरूलाई यो कुरा एका छैन होला। माधव नेपाल को उता निर्वाचन आयोगले कन्फर्म गरेर पार्टी भए पछाडि भनेपछि माधव नेपालको करियर जोगाइदिनको लागि लागेका हुन् त? त्यो त मैले पहिल्यै भने नि, अध्यादेश नआइकन मन्त्रीमण्डल विस्तारित हुँदैन। सम्भावना त त्यही देख्यो। प्रचण्डले त अब माधव नेपालको पार्टी ओके हुने साथै मन्त्री परिषदले पूर्णता पाउँछ भनेका छन्। यो सामान्य कुरा भयो, मैले 1 महिना अगाडि नै भनेको। तर यसले कुन अभ्यास गर्दैछ र कुन नजिर छोड्दैछ? नजिरमा त डाक्टर साहब यहाँ प्रचण्डले के भन्यो भने 2 दिन अगाडि यो केपी ओली ल्याएको अध्यादेश चाहिँ प्रतिगमनकारी अध्यादेश थियो, त्यसैमा अलिक खुकुलो प्रावधान गरेर वर्तमान सरकारले ल्याएको चाहिँ लोकतन्त्रको लागि हो, हामीले ल्याएको त त्यो संविधान बचाउनको लागि हो, संविधान बिगार्नको लागि होइन भन्छन्। अब हिजो मैले भीम रावलको प्रतिक्रिया सुनेको थिएँ। यो प्रावधान चाहिँ तपाईँले भन्नुभएको भन्दा ठ्याक्कै विपरीत मनसाले ल्याएको भनेको छ उहाँले। र हामीले दलभित्रको विभाजन, दलभित्रको बिखराव, किनभने हामी जम्मैलाई थाहा छ जुन उहाँहरूले नै जुन त्यो थ्रेसहोल्डको सिस्टम लिएर आएका थिए, त्यो थ्रेसहोल्डको सिस्टम ल्याउनुको पछाडि पनि धेरै दल भए, विभाजनहरू बढेका भए। यसले गर्दा हाम्रो चाहिँ प्रणालीमा स्थायित्व आउन सकेन, प्रणालीमा चाहिँ धमिरा लाग्यो, जहिले पनि हामी सङ्क्रमणमा गुज्रिनु पर्यो। त्यो अन्तर्गत 2 वर्षसम्म अविश्वासको प्रस्ताव ल्याउन नपाइने त्यो पनि राखियो। सँगसँगै चाहिँ जुन 76 को 5 मा राखिएको व्यवस्था हो, त्यो 76 को 5 मा गरिएको व्यवस्था पनि वास्तवमा सांसदहरूले स्वतन्त्र व्हिप बिहोर्नु नपर्ने परिकल्पनाबाट नै ल्याएको भन्ने कुरा चाहिँ यो हामी जम्मैलाई थाहा छ। इत्यादि उनीहरूले डिबेट गरेका छन्। त्यसकारण मैले सुरुदेखि नै के जोड दिइआएको छु भने यो प्रणाली भनेको चाहिँ मोरल र इथिक्समा चल्ने प्रणाली हो। यसमा मोरल र इथिक्स सर्वोपरि हुन्छ। अब तपाईँले मोरल र इथिक्स मानिदिनु भएन भने के दबाई छ ल भन्नु त? लाठीचार्ज गर्नु पर्यो। अब लाठीचार्ज भनेको त युद्ध हो, अराजकता हो, द्वन्द्व हो। यहाँ मोरल र इथिक्समा डाक्टर साहब जस्तो केपी शर्मा ओलीले माधव नेपालले पार्टी फुटाए, अब गए, अब केही मानिस चोइटिए, हात्ती दुब्लाएर बाख्रो बन्दैन भनेपछि त्यो अब उनी उता गए सिद्धियो, यसमा अब्जेक्सन रहेन। गइसके पछाडि पनि एकले अर्कालाई खेदो खन्ने, त्यो चाहिँ भोलि पोल खोलाखोल गर्ने, अब भोलि माधव नेपालले यसो भन्ने, उसले यसो भन्ने,
यो खालको प्रवृत्ति किन दोहोरिरहेको छ त्यहाँ? अनि किनभने यिनीहरू नेता होइनन्, यिनीहरू सामान्य अभियन्ता जस्ता हुन् होइन, सामान्य पदाधिकारीहरू हुन्, मन्त्री हुन्, प्रधानमन्त्री हुन्, नेता होइनन्। तपाईँले जे सोध्दै हुनुहुन्छ त्यो एउटा चाहिँ नेताले मात्रै आत्मसात गर्न सक्छ। जो पार्टीको चाहिँ बौद्धिक हुन्छ, पार्टीको नागरिक समाज हुन्छ, पार्टीको अधिकारकर्मी हुन्छ, जुन पार्टीको पत्रकार हुन्छ, उसले त्यो सब कुरा कहाँ बुझ्छ र बाबु? उसलाई त उसको कुरा हुनु पर्यो। अनि उसले चाहिँ त्यो कोणबाट विषयलाई बुझ्छ र सम्प्रेषण पनि त्यसरी नै गर्छ, समाचार पनि त्यसरी नै सम्प्रेषण गर्छ, मानिसको चरित्र हत्या गर्छ, व्यक्तिगत कुरा लिएर आउँछ। भनेपछि ओलीले यो भन्नुको अर्थ यो 57 जनाले जुन कारबाही फिर्ता गर्नु भनेका छन्, 14 जना माधव नेपाल सहितलाई गरेको कारबाही, त्यो फिर्ता गर्दैनन् नि त? उनी कारबाहीमा दृढ हुन्छन्, फिर्ता हुँदैन? त्यो त भन्न सकिँदैन, किनभने दृढता त कहीँ पनि देखिएको छैन होइन। माधव नेपाल विरुद्धै 4-5 कारबाहीहरू भए भन्ने छ, भरे यो कारबाही पनि फिर्ता लिदियो भने अनौठो हुँदैन। म भए चाहिँ 2-3 वर्ष अगाडि नै यो विषयलाई निरूपण गरिदिन्थेँ, किनभने कम्युनिस्ट पार्टीभित्र गुटगत गतिविधि गर्न पाइँदैन। मैले चाहिँ बुझेको कम्युनिस्ट पार्टी त्यो हो। अब उहाँहरूको हेर्दाखेरि त उहाँहरू कहाँसम्म जानुहुन्छ, केसम्म गर्नुहुन्छ, त्यो म अहिले यकिन गरेर भन्न सक्दिनँ। किन चाहिँ अब त्यसो हो भने एकले अर्कालाई आरोप लगाएर त्यो चाहिँ एकदम भन्नै नहुने तुच्छ शब्दहरूमा गाली गरेर बसिरहेछन्? अनि त्यो त उनीहरूको तह हो, उनीहरूको औकात हो, उनीहरूको औकातै त्यही छ। किनभने उनीहरू भने नि कार्यकारणले होइन, कार्यका कोही पनि नेता हुन्छ नि त नेपालमा, त कोही पनि मन्त्री हुन्छ, कोही पनि राजदूत हुन्छ। र यी मैले भनेका पदहरू चाहिँ प्राप्त गर्नको लागि नेपालमा के पूर्वशर्त चाहिन्छ ल भन्नु त? कुनै पनि पूर्वशर्तहरू यहाँ वाञ्छित छैनन् नि। तपाईँ त्यो गुटभित्र पर्नुपर्छ, तपाईँलाई नेताले चाहिँ छनौट गरिदिनुपर्छ, नेताको अभिरुचि अन्तर्गत तपाईँ परेको हुनुपर्छ, बास कुरा सिद्धियो। यहाँ 9 चोटि 10 चोटि 17 चोटिसम्म भएको रहेछ एउटै व्यक्ति मन्त्री। लोकसेवा पास गरेर मन्त्रीका लागि आएको भन्थे नि। अब जे भन्दै पनि भयो होइन। अब मुख्य कुरा चाहिँ के भने खास आधारहरू, खास मानकहरू, एउटा माओवादीको मत भन्ने सांसदले नै यो कुरा त्यहाँ आवाज उठाइराखेको छ। कसरी मन्त्री हुने, कसरी मौका पाउने, के पद्धति हुने भन्नेमा व्यङ्ग्य कसिरहेछ उनले। अब उनीहरूलाई लाजै लाग्दैन, छोरी अगाडि बढाउन लाज लाग्दैन, बुहारी अगाडि लाग्दैन, स्वास्नीलाई राष्ट्रपति बनाउन पनि अप्ठ्यारो लाग्दैन, लोग्ने हार्यो स्वास्नीलाई स्पिकर बनाइदिन्छन्, हामी देखिरहेछौँ होइन। त त्यहाँभित्र तपाईँ युवा नेता भन्नुहुन्छ, के भन्नुहुन्छ, त्यो सब देख्दैनन्? तपाईँले के गरेको भन्न सक्नु पर्दैन? किन उनीहरू भन्न सक्दैनन् भने त्यो प्रश्न उठायो भने त फेरि आफू नै हुन पाइँदैन। उनीहरूको पनि बल्छी के छ भने ल ठिक छ, तपाईँ जे मनपर्छ गर्नुहोस्, तर मलाई पनि एक चोक्टा दिनुहोस्। यो बाटोमा उनीहरू अगाडि बढिराखेका छन्। अब यस्ता किसिमका निम्छारा मान्छेहरूले त मूल्य माने जस्तो प्रदीप गिरीलाई त हामी प्रदीप गिरी त्यहाँ बोलेको देखिरहेका छौँ नि। प्रदीप गिरीले त्यहाँ बोल्दाखेरि उनी काङ्ग्रेसको तर्फबाट बोलिरहेछन् कि एमालेको तर्फबाट बोलिरहेछन् थाहा हुँदैन नि। विगत समयमा माओवादीसँग पनि सहकार्य गरेको छ उनले, कि माओवादीहरू भनेको आतङ्ककारी उनीहरू मारेर सिद्ध्याउनुपर्छ भन्नेमा वामदेवहरू थिए। शेरबहादुरहरूको लाइन पनि यही हो। अब प्रचण्डहरू नै अहिले शेरबहादुरको नेतृत्वमा सरकार चलाइराखेका छन्। केपी ओलीलाई 1 नम्बरको शत्रु ठानिरहेछन् उनीहरूले। गणतन्त्रको लागि केपी ओली 14 वर्ष जेल बसेका छन्। उनी राजतन्त्र पुनर्स्थापना गर्न चाहन्छन्, किनभने यिनी बैलगाडे हुन् भन्छन् बाबुराम भट्टराई। अब माओवादी मधेसवादी हुनु चाहिँ बैलगाडी कि केपी ओलीले काङ्ग्रेस बिना चाहिँ नेपालमा लोकतन्त्र अथवा गणतन्त्रको सम्भावना सुनिश्चित हुँदैन भन्ने तर्क गर्नु चाहिँ बैलगाडी। तर बैलगाडी भनेर यति त्यो बैलगाडी भन्ने शब्दलाई चाहिँ मैले पनि हेरेँ यो के भनेर रहेछ भनेर सुने। मैले सुन्दाखेरि त यसको प्रसङ्ग के रहेछ भने नेपालमा निर्णायक शक्ति भनेको नेपाली काङ्ग्रेस हो। नेपाली काङ्ग्रेस अहिले पनि चाहिँ गणतन्त्रको लाइनमा आइराखेको छैन। जबसम्म नेपाली काङ्ग्रेस चाहिँ गणतन्त्रको लाइनमा आउँदैन तबसम्म नेपालमा राजतन्त्र पठाउने भन्ने कुरा बैलगाडा चढेर अमेरिका पुग्ने जस्तो हो भने रहेछ। यहाँ त आज पनि बैलगाडी, भोलि पनि बैलगाडी, अन्त्यमा गएर केपी ओलीलाई नि बैलगाडी बनाइदिए। तपाईँ अनुमान गर्नुहोस् न, आखिर केपी ओली 14 वर्ष जेल बसेको ज्यानमारा मुद्दामा हो र राजनीतिक मुद्दामै हो नि।
र झापाको चाहिँ क्रान्तिकारी लाइन अन्तर्गत व्यक्ति हत्याको आरोपमा उनी जेल बसेका छन् हैन। अब त्यो झापाको क्रान्तिकारी लाइन भनेको त गणतन्त्रको लाइनै हो नि। अब तिनले नेपालमा राजतन्त्र ल्याइदिन्छन् भन्ने कुरा कहाँसम्म मिल्दो थियो त आफूलाई चित्त नबुझ्ने बित्तिकै जे पनि भन्ने त जस्तो अब माओवादीलाई नै जो आतङ्ककारी भनिएको हो कि होइन। शेरबहादुरले नै प्रचण्डको टाउको लिएर आऊ झोलामा बोरामा पैसा लिएर जाऊ 50 लाख भने हो कि होइन। वामदेवहरूले धामी आएको जिउँदैछ त्यो धामीमा आएको योगेश भट्टराईहरूले लेखेको तपाईँसँग धामी आएको छैन भने म दिन्छु तपाईँलाई। केपी ओलीले डाक्टर साहबको भनाइमा त्यति गरेका हुन् भने खास गरी सबै नेताहरू सबै प्रतिपक्षी पनि सत्तापक्षी पनि अनि हिजो सहकार्य गरेका पनि किन केपी ओलीकै मात्र खैरो खन्न लागेका त? किनभने केपी ओली अहङ्कारी र स्वेच्छाचारी छन्। उनको शासकीय शैली ठिक छैन। उनी एक सेक्सनको जातीय प्रवृत्तिलाई पनि बढी उनी फोकस गर्छन्। जस्तो उनको पालामा कि खरेल कि बाँसकोटा कि शाक्य कि पर्साई कि उप्रेती यो खालको मान्छे मात्रै तपाईँ देख्नुहुन्छ। उनको नियुक्ति तपाईँ हेर्नुहोस्, यो खालको मान्छे मात्रै तपाईँ देख्नुहुन्छ। उनमा एउटा यो प्रवृत्ति देखियो। त्यसपछि उनले चाहिँ आफूभन्दा वरिय नेतालाई पनि कसरी काम गरौँ, तपाईँको केही भनाइ छ कि, एक कप कफी खाऊँ, मेरो काम गरेमा केही तलमाथि भएको छ कि, यो उनले कहिले पनि गरेका छैनन्। एकले जे आफूलाई मन लाग्यो त्यो उनी गरेर हिँडेका छन्। त्यसपछि यो प्रतिक्रिया तीव्र रूपमा, किनभने यिनीहरू त त्यो सत्तामा खानको लागि झुम्बिएका हुन्। प्रचण्डलाई पनि छोरी बनाउनु छ, बुहारी बनाउनु छ, अर्कालाई पनि स्वास्नी बनाउनु छ, अर्कालाई सम्धि बनाउनु छ, माधव नेपालको सम्धि बनाउनु पर्यो। केपी ओलीले आफ्नै मात्रै काहीँ यहाँ मेयर हेऱ्यो साक्य हेऱ्यो, इजरायलको राजदूत हेऱ्यो साक्य हेऱ्यो, एमडी विद्युतको हेऱ्यो साक्य हेऱ्यो, अनि नीतिको अध्यक्ष बनाउनु पर्यो उप्रेती नै हेऱ्यो, विश्वविद्यालयको भिसी बनाउनु पर्यो बाँसकोटै हेऱ्यो, महान्यायाधिवक्ता बनाउनु पर्यो उप्रेती नै हेऱ्यो, होइन खरेलै हेऱ्यो, के हेरेन? हो, यो हो समस्या चाहिँ। पदमा भएको बेलामा जसले पनि त गर्छन् नि, गरेका छैनन्। त्यसो भने त अघि तपाईँले प्रश्न सोध्नु के अर्थ भएर, त्यसो भने केपी ओली नि गरेर चुप लाग्नु, नसोध्नु न यस्तो। मलाई सोध्नुहुन्छ उत्तर दियो होइन, अरूले विरोध गर्ने प्रसङ्गमा भने हो। त्यसैले त मैले भने यो चाहिँ स्वेच्छाचारिता मात्रै हो, प्रतिगमन होइन। किनभने उनीहरूले पनि भनौँ न, लोग्ने हार्यो स्वास्नीलाई स्पिकर बनाएको छ नि त, बुहारीलाई मन्त्री बनाएको छ, छोरीलाई मेयर बनाएको छ नि त। अब केपी ओलीले त्यो स्रोत मुहान नै रोकिदिए, झ्यापै रोकिदिए नि त। त्यसपछि यो प्रतिगमन भइहाल्यो। त्यसकारण मैले भने यो प्रतिगमन हो त, तपाईँको स्वास्नीलाई मैले नभोग्नु होइन। केपी ओलीको प्रसङ्गमा त उनले संसदै विघटन गरिदिए नि त। त्यो विघटनै गरेर जानुपर्ने त्यत्रो धेरै चाहिँ नि उठेन नि। हो उनलाई चाहिँ नि त्यहाँ घेराबन्दी गर्दै थिए भने उनले चाहिँ ल अब फेस गरे भए हुन्थ्यो, अथवा दोस्रोचोटि जसरी उनले चाहिँ फेस गरे विश्वासको मतको केसमा उनलाई अविश्वासमा प्रस्ताव ल्याएर हटाउँथे भने त हटाउँथे त। उनले राखेको व्यवस्था यही थियो त, के गर्ने? ठिक छ, त्यो गैर संवैधानिक हो, प्रतिगमन हो त भने नि। त्यो गैर संवैधानिक हो। अदालतले दुईचोटि निर्णय उल्टाइदिएकै थियो। पहिलोचोटि बदर गरिदियो किनभने त्यो गैर संवैधानिक थियो। त्यसपछि अदालतले कहाँ गल्ती गर्यो भनेदेखि परमादेश गरिदियो। अदालतले प्रधानमन्त्री नियुक्ति गर्ने होइन नि त। अदालतले ठिक छ केपी ओलीलाई चाहिँ पटक पटक संविधानको उल्लङ्घन गरेको देखियो हुँदा तपाईँलाई नसिहत किन नदिने, तपाईँमाथि यसको नैतिक जवाफदेहिताको किन प्रश्न नउठाउने, यो भन्दै तर प्रधानमन्त्रीको निर्क्युल बहुमत अल्पमतको निर्क्युल गर्ने ठाउँ चाहिँ अदालत नभई पुनः पनि प्रतिनिधि सभा नै भएको हुनाले त्यहाँ विचारार्थ प्रेषित गरिएको छ। यो हो नि त दिने आदेश त। उसले त्यो अदालतमाथि को हाबी भयो त? संवैधानिक व्याख्याताको हिसाबले ऊ आफै हाबी भयो कि अरू हाबी भएर त्यस्तो बनायो? होइन, पार्टी हाबी भयो। किनभने पार्टीका त्यहाँ न्यायाधीश हुँदैनन्, त्यहाँ कोही पनि न्यायाधीश छैन। अहिले एउटा पार्टीको प्रतिनिधि छ त्यहाँ। अनि उसले आफ्नो अनुकूल, जस्तो अहिले भनौँ न, अहिले नै एउटा मुद्दा परिराखेको छ, त्यसको त्यो चाहिँ के मुद्दा हो मैले बिर्सेँ, त्यसको बेन्चमा चाहिँ कुमार रेग्मी परिराखेका छन्। एउटा पार्टीका न्यायाधीश हुन्। त्यो फैसला कस्तो हुन्छ भन्ने कुरा अहिले भनिदिन सकिन्छ। यो कुन चाहिँ के विषय थियो मैले अहिले बिर्सेँ, एउटा अहिले परिरहेछ त्यहाँ मुद्दा परिरहेछ त्यहाँ। शङ्कर पोखरेलको केसको? शङ्कर पोखरेल होइन, त्यसपछि एउटा आइराखेको छ।
यस्तै कुन चाहिँ दल सम्बन्धी नै एउटा विषय परिरहेछ त्यहाँ परिरहेछ होइन। अब जस्तो कुनै अर्को न्यायाधीश छ, कुनै अर्को पार्टीको छ, कुन निर्णय आउँछ भन्ने कुरा अहिले भन्न सकिन्छ यहाँबाट। जस्तो यही भन्नुहुन्छ दल चाहिँ दुवै दल आफ्नो दलमा फर्किनु भन्ने आदेश आयो, तिनै कुमार रेग्मीले दिएको निर्णय हो नि। दलीय एकतालाई भान्ने संवैधानिक अधिकार सर्वोच्च अदालत कहाँबाट हुन्छ मलाई भनिदिनु त। दल त दल सम्बन्धी नियमले चल्ने हो, दल सम्बन्धी नियमावली त्यहाँ हाबी हुनुपर्ने हो। 15 दिनभित्र तपाईँहरू एकता गर्नुहोस्, अर्को नाम ल्याउनुहोस् भनिदिएको थियो नि, त्यति बेला त के गल्ती गरेको थियो र? अब त्यसो भने किन चाहिँ यो पार्टी विभाजन इत्यादिमा फेरि त्यो बैलगाडीकै टाउकामा किन हाल्छन् त तिनीहरू? त्यो उनीहरूले पढायो होइन त, त्यो प्रचण्डले पढाएको छैन, त्यो हामीले मात्रै पढायो त्यो। उहाँले त के भन्नु भने हामीले दललाई यथास्थानमा फर्काइदियो त्यस कारण हामी फर्क्यौँ भन्ने व्याख्या गरेर हिँडिरहेको छ नि त बजारमा। यदि त्यो मात्रै कुरा, यसको मतलब उनीहरू फुट्नको लागि कृत सङ्कल्पित रहेछन् भन्ने कुरा देखियो। जुन चाहिँ मैले के भनेको थिएँ भने यो एकता भन्ने कुरा हुनै सक्दैन, मेरो त त्यो पोजिसन हो। त्यसमा त अघि राज साहबले भन्नुभएको तर्कहरू हाबी थियो होला। केपी ओलीले स्वेच्छाचारिता ल्याए, नियुक्ति सरुवा बढुवा अनेकमा चाहिँ नि आफ्ना मात्रै, आफूलाई मात्र च्यापे, आफ्ना आसेपासेलाई मात्र ध्यान दिए अथवा आसेपासेका मान्छेलाई मात्र ध्यान दिए। यहाँ पार्टीभित्र चाहिँ नि म यत्रो पदमा बसेको छु, खै त मेरो त कोही पनि केही पनि भन भन्ने चाहिँ नि त्यो परेर अनि बरु यसैलाई हटाउन पाए भन्ने परो होला त्यसमा भने। होइन अब त्यो त हामीले त्यसमा अलिकति छलफल पनि गऱ्यौँ, तर त्यो प्रवृत्तिबाट त कोही पनि उन्मुक्त छैन नि त। जस्तो माधव कुमार नेपालकै पालामा आफ्नो भाइलाई उनले चाहिँ महावाणिज्य दूत बनाएका छन्, उनी प्राविधिक पदबाट गएका छन्। नेपाल सरकारको नियमअनुसार महावाणिज्य दूतमा प्राविधिक पद जान पाइँदैन भन्ने छ। अब नातेदारीको कुरा गरौँ अथवा निकटताको कुरा गरौँ, यति बबन्डर भएर यिनीहरूले आफ्नो 2/3 सरकार ढालेर केपी ओलीलाई त्यहाँ पुर्याइदियो होइन। त्यसपछि बागमती प्रदेशको प्रमुखमा जो प्रमुखको नियुक्ति भयो फेरि आफ्नै पिए लगेर हालिदिए त्यहाँ। अनि कि यिनीहरूको स्वास्नी, कि यिनीहरूको सम्धी, कि यिनीहरूको पिए, कि यिनीहरूको भाइ, कि यिनीहरूको भतिजोभन्दा अरूले अवसर नपाउने चाहिँ कस्तो लोकतन्त्र रहेछ भनेको नि मैले। त तात्विक रूपमा त यिनीहरूमा केही पनि अन्तर देखिएन नि। प्रचण्डले पनि त्यही गरेछ, शेरबहादुरले पनि त्यही गरेछ, माधव नेपालले पनि त्यही गरेछ। अनि बाबुराम त झन् उनको क्याबिनेटमा त आफ्ना जेठी सासूहरूको नियुक्ति नभएको त दिन पनि हुँदैन थियो, क्षण पनि हुँदैन थियो। अनि कसरी बैलगाडी मात्रै त्यो गानमा पर्यो भनेको मैले। एउटा बैलगाडीले मात्रै त्यस्तो गरे हो त भने मैले। काहीँ पनि कोही हेर्नुहोस्, एकचोटि युवराज ज्ञावलीको अन्तर्वार्ता मैले सुनेको थिएँ नेपाल वानमा। उहाँले चाहिँ आफ्नो पिएमा चाहिँ भान्जी राख्नु भएको छ। अनि मिडियाले सोध्यो तपाईँले त आफ्नो भान्जीलाई यहाँ राखिछोड्नु भएको छ, के गरेको यस्तो भनेर। उहाँले भन्नुभयो एउटा विश्वासिलो मान्छे चाहिएको हुनाले मैले भान्जीलाई त्यहाँ राखेको हुँ, तपाईँ कार्यकर्तामाथि विश्वास गर्न सक्नुहुन्न भन्दै उहाँ चुप लाग्नुभयो। भनेपछि उहाँहरू यस्तो अनेक बहाना गर्नुहुन्छ, त्याग गरेर आएको भन्नुहुन्छ, लडेर आएको भन्नुहुन्छ होइन। प्रचण्डै चाहिँ बुहारीको कुरा आउँदाखेरि लडेर आएको, यस्तो बुहारी मात्रै लडेछ, अरू लडेको छैन। त्यहाँ वरियता हुँदैन, त्यहाँ योग्यता क्रम हुँदैन। हामीले भनेको त बिनाको रिस गरायो होइन नि, हामीले बिनाको उपयुक्त समयमा बिनाको प्रमोसन हुनुपर्छ। भनेपछि त्यो नियुक्तिकै कारणले यही अब आफ्नो पिएलाई चाहिँ प्रदेश प्रमुख बनाउन नपाएको यी इत्यादि कारणले गर्दाखेरि बरु आफ्नो पार्टीको चाहिँ नि गए नि जाओस् सरकार, अर्को पार्टीको सरकार ल्याएर भए पनि यो नियुक्ति चाहिँ गराइ छाड्छु भन्ने त्यो कुण्ठाले चाहिँ काम गरिरहेको। अर्को तर्क के छ त, छँदाछँदैको सरकार ढालेर आफ्नो प्रतिस्पर्धी दलको प्रमुख प्रतिपक्षी दलको नेतालाई प्रधानमन्त्री बनाउने हदमा जानुको पछाडि अर्को के कारण हुनसक्छ त? ल उनीहरूले त्यही कारण उनीहरूले यो प्रतिगमन भन्ने शब्दलाई हत्कण्डा बनाए होइन। यो नागरिक समाज इत्यादिसँग पनि मेरो असन्तुष्टि यही हो। जस्तो अहिले जुन भइरहेको छ विलम्बता, नागरिक समाज किन बोल्दैन त? यो स्वाभाविक हो त। यो उमेश श्रेष्ठलाई ल्याए, स्वाभाविक हो त। काङ्ग्रेसहरू किन दिनुपर्ने ठाउँमा आवाज दिँदैनन् त? यो स्वाभाविक हो त, यो सही हो त। यसले कुन परम्परा बस्छ त भोलि? मैले पहिला पनि भने यिनले उमेश श्रेष्ठ ल्याउनु र हाम्रो केपी ओलीले अर्को ल्याउनु, हजुर दुगड ल्याउनुमा के फरक छ मैले भनेको। त्यसकारण यिनीहरू घिउ बेचुवा र तरवार बेचुवा हुन्। यिनीहरूमध्ये एउटाको पक्ष पोषण गर्नु भनेको आफू चाहिँ त्यसको भक्त दलाल हुनु हो। त्यो काम हामीले गर्नु हुँदैन। यिनीहरूले पद र प्रतिष्ठाको लागि यो सब गरेको कुरा हो। अहिले आएर त के कुरा सिद्ध भयो भने राजतन्त्र फाल्नुको पछाडि पनि राजनीतिक लक्ष्य कारण थिएन, यही लक्ष्य चाहिँ कारण थियो।
आफ्नो स्वास्नीलाई राष्ट्रपति बनाउनु पर्यो, अर्की स्वास्नीलाई स्पिकर बनाउनु पर्यो, छोरीलाई एक ठाउँमा लैजानु पर्यो, बुहारीलाई। अनि तपाईँ अघि युवाको के भन्दै हुनुहुन्थ्यो, यो सब देखिरहेको छैन नि यी युवाहरूले? यस्ता पनि युवा हुन्छन्, यी युवा हुँदैनन् त। त्यस कारण मैले भने उमेरले युवा हो कि होइन निर्दिष्ट हुँदैन। युवा हो कि होइन भन्नको लागि त उसको कृत सङ्कल्प, उसको प्रतिबद्धता, उसको देशभक्तिपूर्ण भावना, त्यसले ऊ युवा हो कि होइन भन्ने कुरा। जस्तो अमेरिकामै भनौँ न, सबै अमेरिकीहरूले चाहिँ सेनामा भर्ती भएर जरुरी भने लड्न जानुपर्ने, उनीहरूको राष्ट्रिय एउटा आदर्श हो त्यो। त्यसमा चुकेको हो भने त्यस्तो मान्छेले त्यहाँ कहिले पनि टाउको उठाउन पाउँदैन। हाम्रो यही जो बाइडेनको छोराले चाहिँ इराकको युद्धमा ज्यान गुमाएको रहेछ। ती कुराहरू चाहिँ राजनीतिक प्रमोसनका आधारहरू बन्छन् त्यहाँ। त माओवादी पनि एउटा लडेर आएको पार्टी हो, त्यहाँभित्र नि त त्याग बलिदानको शौर्य होला, वरियता होला, योग्यताको कुरा लगौड भयो मैले माने। तर सम्पूर्ण अरू कुराहरू त छन् नि त। जस्तो मैले भन्थेँ नि अहिले नै पनि, जस्तो यिनीहरू के गर्थे भने अघि मैले भने नि मुख्य सचिवको दुश्चरित्रको बारेमा बार्गेनिङ गर्यो, प्रधानमन्त्रीले जे भन्छ, मन्त्रीले जे भन्छ, दलाली गर्दा गर्यो। अनि आफ्नो बायोडाटालाई चाहिँ राम्रो बनायो, थपकन चाइनाको राजदूत भयो, अमेरिकाको राजदूत भयो, युकेको राजदूत भयो, गइहाल्यो पद मोलतोल गरेर। अनि जुन एडिबीको जुन एउटा पद हो, योभन्दा तीन मुख्य सचिव उताको एउटा मुख्य सचिवले त एडिबी, हजुर सोमलाल सुवेदी चाहिँ एडिबीको हिँडिदिए। अब मैले चाहिँ मेरो सूचनाले भनेअनुसार त्यो पद चाहिँ सहसचिव सरहको पद हो। अहिले जनार्दनले त्यसमा चाहिँ शाखा अधिकृतलाई पठाइदिइराखेको छ। परोक्ष रूपमा यदि त्यो जवाफ हो यी फटाहरूलाई भनेदेखि त्यो प्रगतिशील कुरा हो। किनभने नेपाल सरकारको मुख्य सचिव भइसकेको व्यक्ति एडिबीको चाहिँ सहसचिव अथवा त्योभन्दा तलको पदमा, त्यही पनि यो पद लात मारेर। त्यहाँ अलिक तलब बढी छ अरे, सेवा सुविधा बढी छ अरे। त्यसो भने तलबका लागि मात्रै हो? नेपालको लोकसेवा भनेको तलब खानको लागि मात्रै हो रहेछ? नेपालको राजनीति मन्त्री हुनको लागि मात्रै हो त्यसो भने? नेपालमा गणतन्त्र राजतन्त्र फ्याँकेर आफ्नो स्वास्नीलाई अगाडि बढाउनु त्यो चाहिँ राजतन्त्र होइन? त्यो अर्को खालको राजतन्त्र भएन? त्यो डाइनेस्टिकल पोलिटिक्स भनेकै त्यही हो नि। पोलिटिक्स त सारमा हाम्रो तर्कमा यही त देखियो नि डाक्टर साहब। त्यसो हो भनेदेखि हामीले यसमा नै विमर्श गर्नुपर्छ, यो पोलिटिक्स हो कि होइन। मैले चाहिँ के भनेको छु भने यो राजनीति होइन। राजनीति भनेको त समाज बदल्ने प्रक्रिया हो। वरियता प्राप्त छ भने नेताको श्रीमती हुँदैमा जानुहुन्न भन्ने कुरा केही पनि छैन। तर एउटै नेताको श्रीमती मात्रै किन? मदन भण्डारीको श्रीमती मात्रै हुनुपर्नेमा अनि किन जीवराजको श्रीमतीले चाहिँ नहुने त? फेरि के कमी हो जीवराजको श्रीमतीको? मैले भनेको अरू नेताका श्रीमतीहरू पनि छन्, शहीदका पत्नीहरू होलान्, पीडितहरू होलान्। अनि नेता ठुलो नेताकै छोरी बुहारी स्वास्नी मात्रै अगाडि बढ्ने भनेपछि अनि कसरी गणतन्त्र भएर त्यो पार्टीमा युवा छन् भनेर म कसरी विश्वास गरौँ ल भन्नु त? मैले लडाइँ गरेको चाहिँ यहाँ हो। अब फेरि पद पाएन र यो भनिरहेछ भन्छन् मान्छेहरू, खान्छन् खुद हो यिनीहरूले। त्यसो भने आफू आवाज उठाउन नसक्ने, उठिरहेको आवाजलाई पनि निषेध गर्ने हो भने अनि हामीले चाहेको के हो त? फेरि यहाँ जनताको भावना छ, कार्यकर्ताको पनि त मर्मधर्म छ। यहाँ म मेरो लागि बोलेको होइन नि त, शहीदको लागि बोलिरहेको छु। उनकै शहीद हुन् नि, मेरा शहीद हुन् र पार्टीका शहीदहरू हुन् उनीहरू। म वरियताको लागि लडिरहेको छु, पार्टीको वरियताको लागि लडेको, मेरो परिवारको वरियताको माग गरे हो र मैले। अनि यहाँ कसरी मेरो पदको कुरा आकर्षित हुन्छ? यो तरिकाबाट पद पाइन्छ त नेपालमा? नेपालमा पद पाउने त 3टा कारण छन्, मैले भनिसकेको छु पहिले। नाता, पैसा, व्यभिचार। ल चौथो कारणले कसले कुन पद पाएको छ मलाई भनिदिनु त? यहाँ कुन चाहिँले के पद पायो नेपालमा योभन्दा चौथो कारणले? बेला बेला चौथो कारण भनेको विदेशी प्रभावले, विदेशी इसाराले बेला बेला काम गर्छ। त्यो त एक हातलाई हो नि डाक्टर साहब। त्यही त बेला बेला भनेकै त्यही हो। अन्यथा यो 3भन्दा 4 कारणले कसैले पद पाएको छ भने ल अहिलेको भिसी के कारणले त्यहाँ छन्? अहिले राष्ट्रपति त्यहाँ के कारणले छन्? बिना के कारणले भइन्? रेणु के कारणले भइन्? अघि मैले माधव नेपालको भाइको कुरा गरेँ, यी सम्पूर्ण साक्यहरूको कुरा आयो। यी उप्रेतीहरू, खरेलहरू, पर्साईहरू के कारणले भए? योग्यताले भए? जातको कारणले नेता दाहिने हात हुँदा भए। अनि म सुरेन्द्र केसी त कहाँबाट हुन्छ त? यहाँ कसरी पदको कुरा हो त? यो यसमा कद छैन। मेरो लडाइँ यहाँ मैले बुझाउन सकिनँ।
अझै म कोसिस गर्दैछु भाइ हो, यो युवाहरूको लागि, भविष्यको लागि, यो आजको लागि कुरा नै होइन। म त त्यसै पनि भन्छु, म अहिलेको लागि बोलेको थिएँ, म त 100 वर्षपछिको नेपाल। यिनीहरू त पुष्पलाललाई पनि गद्दार भन्थे, त्यस्ता हरामी हुने यिनीहरू त। जसले कम्युनिस्ट पार्टीको स्थापना गर्यो, जसले काङ्ग्रेस पार्टीको स्थापना गर्यो, तिनीहरू कसरी गद्दार हुन सक्छन्? तर हामीले बिपी कोइरालालाई पनि भारतीय दलाल भनेर हिँड्यौँ, पुष्पलाललाई पनि गद्दार भन्दै हिँड्यौँ, भन्यो नि। तर अहिले फर्केर हेर्दा गद्दार कस्तो हुँदो रहेछ, दलाल कस्तो हुँदो रहेछ देख्यो होला नि त यिनीहरूले। यिनीहरू चाहिँ क्रान्तिकारी अरे, पुष्पलाल चाहिँ गद्दार अरे, यिनीहरू चाहिँ देशभक्त अरे, बिपी कोइराला चाहिँ भारतीय दलाल अरे। यस्तो यस्तो हो प्रतिगामी भन्ने कुरा नि यस्तै हो। यस्तो अचुवा कुरा हामीले गर्नु हुँदैन। कमजोरी नभएको कोही पनि हुँदैन। नेताहरूमा कमजोरी छन्, थिए, तर हामीले गुण र दोषको आधारमा नेताहरूको मूल्याङ्कन गर्नुपर्छ। मलाई के दियो कि दिएन, मलाई मनपर्छ कि पर्दैन भन्ने आधारमा नेताहरूको पनि मूल्याङ्कन गर्ने हो भने हामीले कुनै पनि एउटा दृष्टान्त छोड्दैनौँ भोलिको लागि। हामीले त दृष्टान्त छोड्ने हो। लोकतन्त्रलाई बलियो बनाउने, सुदृढ बनाउने, सुनिश्चित गराउने भनेको यसको राम्रो अभ्यासबाट हो। यो अभ्यासबाट लोकतन्त्र, यो जुन 40लाई 20मा ल्याए, यसबाट लोकतन्त्र राम्रो हुन्छ भनेको यिनीहरूले। जुन यो लोकतन्त्रको लागि भनेर त प्रचण्डले भनेकै छन् नि, अघि कुरा गरियो नि डाक्टर साहब हामीले। अब हरेक दिन चाहिँ अब भनौँ न प्रदेश प्रमुखहरू कस्तो अस्थिरता आयो त अहिले। ल हेरौँ त, प्रदेश प्रमुख त सरकारै पछि, अझ त्यो चाहिँ मन्त्री पछि, महिनै पछि। ल हेर त, सरकार सचिवालय के अरे यो कर्मचारीहरू महिनै पछि, प्रदेश प्रमुखहरू सरकारै पछि, अनि राजदूतहरू सरकारै पछि। अनि यसबाट लोकतन्त्र, यो चाहिँ लोकतन्त्र, यो चाहिँ प्रतिगमन हो मैले देख्दा। यो कारणले नेपालमा पटक पटक प्रतिगमन हुने गरेको छ। यसले गर्दा 17 साल भएको, यसले गर्दा 59 साल भएको प्रश्नै भइसक्यो नि। यस्तो अन्यल र अस्थिरता, अनि यसले कहिले राष्ट्रको कल्याण हुन्छ? त्यसकारण यो चाहिँ केन्द्रीय विषयवस्तु हो। बाँकी स्वार्थको कुरा हो, पदको कुरा हो, त्यस्तो कुरामा हामीले मैले देख्दा अल्मलिनु राम्रो हुँदैन। हुन्छ डाक्टर साहब, समय दिनुभयो, म आभार व्यक्त गर्छु। ल हस्, धन्यवाद।